होइन आजको समय त अब यो एकदमै कस्तो भने मानिसहरू त एकदमै अलमल भएको अवस्था अब अबको मानिसको भविष्य कसरी अगाडि बढ्छ मानिसको के भन्छ सभ्यताको कसरी अगाडि बढ्छ भन्ने प्रश्न अगाडि भएको समय हो नि त होइन किताब मलाई किताब लेखिसकेपछि चाहिँ मैले के देखेको छु भने मानिसको जीवन यति धेरै उतार चढाव यति धेरै के भन्छ अकल्पनीय ताहरू मानिसको जीवनमा छ कि मानिस यदि त्यो त्यो अकल्पनीयतालाई अथवा त्यो चाहिँ यसको जुन ड्रामेटिक भ्यालु यसको जुन फिक्सनल भ्यालु हो नि यसको फिक्सनल भ्यालुलाई यदि यदि समाजले बुझ्ने भने चाहिँ अहिलेको अधिकांश समस्याहरूको समाधान चाहिँ उसँग छ सिनेमासँग छ नेपालको राजनीतिमा रहिरहेको अहिलेको जुन समस्याहरू छ त्यसको समाधान चाहिँ सिनेमासँग छ यदि साँच्चीकै राज नेपाली राजनीतिले सिनेमालाई अध्ययन गर्ने हो भने संसारका राम्रा सिनेमाहरूको एलिमेन्टलाई अध्ययन गर्ने हो भने नेपालको राजनीतिमा भइरहेका अधिकांश समस्याहरूलाई समाधान गर्न सकिन्छ अहिले हामी के भनिरहेका छौँ भने हामी राजनीतिलाई चाहिँ राजनीति यस्तो हुनुहुन्न मान्छेहरूले चाहिँ एक आपसमा सङ्घर्ष गर्नुहुन्न मान्छेहरू एक आपसमा विरोध अपोजिट हुनुहुन्न कसैले कसैलाई विरोध गर्नुहुन्न फरक अभिमत राख्नुहुन्न भनेर जुन हामी राजनीतिलाई आदर्शको आँखाबाट हेर्छौँ त्यो त त्यो एकदम ठुलो भूल हो राजनीतिलाई चाहिँ नितान्त प्रतिस्पर्धाको आँखाबाट राजनीतिलाई नितान्त आफ्नो मानिसका अहमहरूको आँखाबाट मानिसहरूका स्वार्थहरूको आँखाबाट हेर्नुपर्छ ताकि चाहिँ मानिसहरूको अहमहरू स्वार्थहरू मान्छेका चाहनाहरू मान्छेको शक्तिसँगको के भन्छ आवश्यकताहरूको टक्रावबाट जुन शक्तिशाली हुन्छ त्यो अगाडि आउने हो हामीले शक्तिशाली राजनीतिको लागि चाहिँ अहिलेको जुन यथार्थ जुन जुन भइरहेछ यसलाई चाहिँ हामीले एकदमै के भन्छ यसलाई चाहिँ न्यायकरण अथवा जस्टिफाई गर्नलाई हेल्प हुन्छ त्यो जस्टिफाई चाहिँ सिनेमाले गर्न सक्छ किन सिनेमाले नै भन्छ कि प्रतिस्पर्धा हुन्छ त्यहाँ खलपात्र पनि हुन्छ आफ्नो व्यक्तिगत स्वार्थको लागि लड्ने सम्म पनि हुन्छ तर त्यहाँ यदि यदि तिमीमा त्यो सामर्थ्य छ भने तिमी परिवर्तन चाहन्छौ भने चाहिँ तिम्रो जीवनको उद्देश्यको लागि चाहिँ तिमीले सङ्घर्ष गर्नुपर्छ भन्छ तर सङ्घर्षको लागि चाहिँ अहिलेको तत्कालीन समयको सङ्घर्षको लागि चाहिँ र अहिले भइरहेको जुन परिस्थिति छ त्यो परिस्थितिलाई बुझ्नको लागि पनि यो किताबले अत्यन्त धेरै ठुलो भूमिका खेल्छ र राजनीतिको समस्याको राजनीतिको समाधान चाहिँ सिनेमासित छ जस्तो अहिले जति पनि सिनेमामा राजनीतिहरू पनि समेटिन्छ नि विषयवस्तु कस्तो लाग्छ तपाईँलाई नेपाली सिनेमाले राजनीतिको विषयमा राजनीति नेपाली सिनेमा साँच्चीकै आफ्नो राजनीतिक सामर्थ्यताको बारेमा चाहिँ अवेर छैन अवगत छैन र सिनेमाभित्र राजनीतिको जुन एउटा चाहिँ प्रस्तुति जुन कथामा प्रस्तुति गरिन्छ त्यो त अत्यन्त बालहटको दृष्टिकोणमा चाहिँ अत्यन्त एकदमै सतही र अत्यन्त के भन्छ अज्ञानपूर्वक गरिरहेको छ किन राजनीति हरेक ठाउँमा राजनीति छ मानिस आफैमा राजनीतिक ऊ हो होइन मानिसका निर्णयहरू राजनीतिक हुन् त्यो भएर सिनेमा अल्टिमेटली राजनीतिक एक्सप्रेसनै हो के होइन राजनीतिक अभिव्यक्ति नै हो अब सिनेमा राजनीतिक अभिव्यक्ति हो भन्ने दृष्टिकोण नबुझेको कारणले सिनेमाभित्र हामीले जबरजस्ती जुन राजनीतिको नाममा चाहिँ एउटा नेता र एउटा अर्को कार्यकर्ता दुई चारजना हलनठाडाहरू जुन देखाउने प्रयत्न गर्छ त्यो चाहिँ राजनीतिलाई भद्दा मजाक गरेको मात्र हो त्यही भएर नेपाली सिनेमा क्षेत्रले राजनीतिलाई राजनीतिक विषयलाई चाहिँ साँच्चीकै गम्भीरतापूर्वक कहिले पनि बुझेको छैन बुझ्न प्रयत्न भएको छैन र बुझेकोहरू एकदमै सीमित सङ्ख्यामा छ जस्तो सिनेमा क्षेत्रकै व्यक्तिहरूले पनि यो पुस्तक पढाउनलाई तपाईँले केही पहल गर्नुभएको छ कि अथवा अब यो म त के ठान्छु भने यो किताब सबैको सम्पत्ति हो अब होइन यो सिनेमा क्षेत्रको अब आउने हरेक पुस्ताको लागि सम्पत्ति हो किनभने ज्ञान बिना चाहिँ सिनेमाको उत्पादन राम्रो हुँदैन त्यो भएर अब त्यो ज्ञानको आफ्नो ज्ञानको परिधिलाई फराकिलो गर्नलाई त हरेक व्यक्तिले उ गर्नु पर्यो र जसले पढ्छ उसैलाई फाइदा हुन्छ होइन नपढ्नेलाई के भन्छ ऊ चाहिँ हिजकै ज्ञानको परिधिभित्रबाट सिनेमा बनाउँछ भने अबको बदलिदो परिस्थितिमा समयमा चाहिँ उसले आफूलाई प्रतिस्पर्धा गर्न सक्दैन र अहिलेको समयमा प्रतिस्पर्धा गर्नको लागि चाहिँ जो हरेक व्यक्तिले चाहिँ आफूलाई आफ्नो ज्ञानको परिधि चाहिँ बृहत्तर बढाउनुपर्छ र त्यसमा यो किताबले हेल्प गर्छ त्यही भएर यो किताब चाहिँ अब म एज अ लेखकको रूपमा चाहिँ मेरो किताबको सङ्ख्या धेरै बिक्री होस् भन्ने चाहना हुनु स्वाभाविक होला तर त्योभन्दा पनि बढी महत्त्वपूर्ण हरेक व्यक्ति जो आफूलाई आफ्नो सिनेमा क्षेत्रकोमा चाहिँ आफूलाई स्ट्रेन्थेन शक्तिशाली बनाउन चाहन्छ उसको लागि किताबको अर्थ बढी छ त्यही भएर उसले पहल गर्ने हो होइन जस्तो अब नेपाली सिनेमा एक किसिमले रोकिएको अवस्थामा छ अब फड्को मार्नुपर्ने पनि बेला भएको छ भनेपछि अबको समयमा तपाईँ त
निर्देशक पनि समीक्षक पनि, भनेपछि कस्तो गतिमा जानुपर्छ अथवा कस्तो कथाहरू समेट्नुपर्छ नेपाली सिनेमाले? हाम्रो ठुलो समस्या भनेको चाहिँ सफ्टवेयरमा हो, होइन, ज्ञानको, त्यसको चाहिँ नलेजको प्रोडक्सनमा हो, नलेजको के भन्छ समृद्धिमा हो, नलेजमा रिफर्ममा, नलेजलाई रिफर्म गर्ने कुरामा हो, ज्ञानको रिफर्म गर्ने र त्यसलाई के भन्छ रिफर्म गर्ने कुरामा हो। अब ज्ञानको रिफर्म भएपछि मात्रै यो के भन्छ यो पछि आउने सिनेमाहरूले नयाँ के भन्छ नयाँ लुक्स, नयाँ चरित्र हासिल गर्छ। तर ज्ञानको रिफर्म भएन भने हिजकै सिनेमाहरू बनाउने पुनरावृत्ति हुन्छ, जबकि समाज त अलिकति अर्कै परिप्रेक्ष्यमा पुगिसकेको हुन्छ। पछि सिनेमा यदि दुई वर्ष नै पछाडिको सिनेमा बन्ने हो भने त यत्रो दुई वर्षको यत्रो के भन्छ यो महामारीले पारेको प्रभावको त के अर्थ भयो त, होइन, मानिसहरू दुई वर्ष अगाडि पुगिसके भन्नेको के अर्थ रह्यो त? त्यही भएर चाहिँ अबको समयको अत्यन्त ठुलो उचाइ के भने अबको सिनेमा चाहिँ इन्टेलेक्चुअल बन्नुपर्छ, बौद्धिक सिनेमा बन्नुपर्छ। बौद्धिकता चाहिँ बौद्धिकतामा चाहिँ प्रेम, रोमान्स अरू रहँदैन भन्ने होइन, त्यसमा सबै कुरा रहन्छ, तर त्यो प्रेम, त्यो सम्बन्धका कथाहरू पनि अब बौद्धिक हुनुपर्छ। त्यही भएर चाहिँ अबको सम्पूर्ण ठुलो आवश्यकता भनेको चाहिँ बौद्धिकताको विकास हो, ज्ञानको विकास हो। जस्तो तपाईँले पनि त सिनेमा धेरै बुझ्नु भएको छ, होइन, सिनेमालाई कन्टिन्युटी दिन सक्नु भएन अथवा के कारणले दिइरहनु? होइन, म दिइरहेको छु, मेरो एउटा सिनेमा त बनिसकेर उसको कोभिडको कारणले प्रदर्शनमा ऊ भएर बसेको छ, होइन, एउटा सिनेमा चाहिँ अब डिसेम्बरमा प्रदर्शन हुने जस्तो छ, एउटा सिनेमा बनाउँदैछु, होइन, अब मेरो सिनेमा यो कोभिड पछाडिको अब र यो किताब लेखिसकेपछिको अब बन्ने मेरो अब चाहिँ यो मेरो सेकेन्ड इनिङ हो, होइन, म अब सेकेन्ड इनिङमा खेल्न छु, जहाँ चाहिँ मेरो सिनेमाको मैले सिनेमाको बारेमा सोच्ने प्रणालीमा चाहिँ पहिलाको भन्दा अब म अत्यन्त धेरै पर टाढाबाट छु, म पहिला जसरी सोच्थेँ त्यसरी सोच्दिनँ अब, होइन, र मलाई अब सिनेमाको भौतिकता भन्दा पनि यसको अभौतिकतामाथिको विश्वास बढी छ, भनेको सिनेमा चाहिँ भौतिक वस्तु देखिने वस्तु मात्रै होइन कि, त्योभन्दा पछाडिको सिनेमाभित्रको चाहिँ मनोविज्ञान, सिनेमाभित्रको दर्शन, सिनेमाभित्रको वैचारिकतामाथिको मेरो ऊ छ। त्यही भएर चाहिँ मैले अब मेरो सिनेमा चाहिँ मलाई के लाग्छ भने म अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्छु भन्ने लाग्छ, मैले अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्नुपर्छ भन्ने लाग्छ, होइन, मलाई लागिरहेको छ किन हिजोसम्म चाहिँ हाम्रो धेरै सिनेमाहरूलाई अन्तर्राष्ट्रिय प्लेटफर्ममा चाहिँ के भने नेपाली सिनेमा भनेर दया मायाको भावले प्रस्तुत गरिरहेछ, माया गरिरहेछ, होइन, त्यो माया गर्नु एउटा स्वाभाविक हो। सबैको सबैभन्दा राम्रो रातोपाटी .com